Now, we are going to discuss about the another experiment to prepare the primary standard solution of Na2CO3, sodium carbonate, and to standardize the given acid solution by the standard solution. Standardize the HCl solution, given HCl solution by the standard solution that we prepared from our experiment. भनेको हामीले यो एक्सपेरिमेन्टमा चाहिँ के गर्छौँ एक्चुअली आज भने पहिला सुरुमा हामी यसको प्राइमरी स्ट्यान्डर्ड सोलुसन बनाउँछौँ सर्टेन स्ट्रेन्थको लगभग हामीले यहाँ बनाउने भनेको चाहिँ यो ल्याबमा 0.1 N को हामी सोलुसनहरू बनाउँछौँ र त्यसलाई हामी के गर्छौँ त गिभन एसिड सोलुसनको अननोन एसिड सोलुसनको स्ट्रेन्थ चाहिँ हामी पत्ता लगाउँछौँ त्यही भएर अब यहाँनिर यसलाई एपार्टस रिक्वायर्डहरू चाहिँ जुन हामीले लिस्ट आउट गर्ने यसमा फर्स्टमा एपार्टस रिक्वायर्डहरूमा चाहिँ अब ब्युरेट पिपिएट जस्ता एपार्टसहरू स्ट्यान्ड के युज गरिन्छ यसमा लेख्ने त्यसै गरी केमिकल्सहरूमा चाहिँ जनरली युज गर्ने भनेको अब यहाँ त एसिड सोलुसन र Na2CO3 सोलुसन भइ नै हाल्यो त्यसै गरी अब हामीले इन्डिकेटर पनि युज गर्ने हुनाले यसलाई पनि हामीले यहाँनिर केमिकल ग्रुपमा राखिरहेका छौँ सो वी हेभ टु युज द इन्डिकेटर एसिड बेस इन्डिकेटर हियर आइदर मिथाइल ओरेन्ज अर फेनोप्थालिन बट इट डिपेन्ड्स अपन द विच टाइप अफ टाइट्रेसन इट इज भन्ने कुरामा चाहिँ यो बेस हुन्छ आज हामी Na2CO3 र HCl को टाइट्रेसन गरिरहेछौँ भनेपछि यसमा वी आर गोइङ टु युज मिथाइल ओरेन्ज यो किन युज गरियो भन्दाखेरि यो टाइट्रेसनको इन्ड पोइन्टको भ्यालु भनेको 3-8 को बिचमा चाहिँ आउँछ पिएचको रेन्ज भनेको र त्यो पिएच रेन्जमा चाहिँ के पर्छ त मिथाइल ओरेन्जको रेन्ज पनि त्यहीभित्र पर्छ र यसले मिथाइल ओरेन्जले चाहिँ राम्रो इन्डिकेट गर्न सक्छ इन्ड पोइन्टलाई चाहिँ त्यो कुराहरूलाई चाहिँ हामी यहाँनिर लेख्नु पऱ्यो त्यसै गरी अब यहाँ थ्योरीमा चाहिँ आज हामीले बुझ्नुपर्ने कुराहरू चाहिँ अथवा यहाँनिर लेख्नुपर्ने डिफाइन गर्नुपर्ने कुराहरू चाहिँ फर्स्टमा एसिडिमेट्री भनेको के हो अल्कालीमेट्री भनेको के हो यो कुराहरूलाई हामी यहाँनिर लेख्छौँ त्यसै गरी अब यसमा चाहिँ प्राइमरी स्ट्यान्डर्डको कुराहरू आइरहेछ प्राइमरी स्ट्यान्डर्ड सब्सट्यान्सको बारेमा अब प्राइमरी स्ट्यान्डर्ड सब्सट्यान्स भनेको चाहिँ एक्चुअली के हो भन्दाखेरि द सब्सट्यान्स विच इज फाउन्ड इन द प्योर स्टेट नन हाइग्रोस्कोपिक नेचरको हुन्छ यो चाहिँ यसले वाटर पनि एब्जर्ब गर्दैन मोइस्चर पनि एब्जर्ब गर्दैन र यसको अब इक्विभेलेन्ट वेट पनि हाई हुन्छ त्यसै गरी अब अरू थुप्रै प्रोपर्टिजहरू छ प्राइमरी स्ट्यान्डर्ड सब्सट्यान्सको जुन चाहिँ हाम्रो रिक्विसाइड्स अफ प्राइमरी स्ट्यान्डर्ड सब्सट्यान्स भन्नेमा हामीले पढ्नुपर्ने हुन्छ थ्योरीमा थ्योरी बुकबाट हामी त्यसलाई स्टडी गर्न सकिन्छ र यहाँ आएर यो थ्योरीमा यो प्र्याक्टिकलमा लेख्न सकिन्छ प्राइमरी स्ट्यान्डर्ड सब्सट्यान्सलाई Na2CO3 चाहिँ प्राइमरी स्ट्यान्डर्ड सब्सट्यान्सको सबै रिक्विसाइड्सहरू यसले फुलफिल गर्ने हुनाले यसलाई चाहिँ प्राइमरी स्ट्यान्डर्ड सब्सट्यान्स भनिएको छ र यसबाट जुन बनाइने सोलुसन छ त्यहाँबाट बनाउने सोलुसनलाई चाहिँ स्ट्यान्डर्ड सोलुसन भन्छ अथवा प्राइमरी स्ट्यान्डर्ड सोलुसन भन्छ स्ट्यान्डर्ड सोलुसन अर वी क्यान से प्राइमरी स्ट्यान्डर्ड सोलुसन प्राइमरी स्ट्यान्डर्ड सोलुसन अब यो प्राइमरी स्ट्यान्डर्ड सोलुसन भनेको चाहिँ द सोलुसन विच इज प्रिपेयर्ड बाई डिजल्भिङ दि नन एमाउन्ट अफ Na2CO3 इन द गिवन भोल्युम अफ द वाटर अब हामीलाई कति भोल्युम दिएको छ डिफाइन भोल्युमभित्र कति एमाउन्ट चाहिँ डिजल्भ गरेको छ त्यसले के कुरालाई डिफाइन गर्छ त प्राइमरी स्ट्यान्डर्ड सब्सट्यान्सको सोलुसनलाई रिप्रेजेन्ट गर्छ त्यो चाहिँ अब सधैँ 0.1 N हुनुपर्छ भन्ने पनि जरुरी छैन स्ट्रेन्थ भनेको मोलारिटीमा डिफाइन गरिन्छ नर्मालिटीमा डिफाइन गरिन्छ अथवा हाम्रो मोल फ्र्याक्सनमा डिफाइन गर्न सकिन्छ मोलालिटीमा डिफाइन गर्न सकिन्छ धेरैवटा टर्महरू छ ग्राम पर लिटर छ पर्सेन्टेज छ यो कुनै पनि स्ट्यान्डर्ड सोलुसनको अथवा प्राइमरी स्ट्यान्डर्ड सब्सट्यान्सलाई यदि गिभन भोल्युम नन भोल्युममा डिजल्भ गरेको सोलुसन छ भने हामी त्यसलाई के भन्छौँ त प्राइमरी स्ट्यान्डर्ड सोलुसन भन्छौँ हामी यसको बारेमा डिफिनेसन यहाँनिर लेख्नु पऱ्यो थ्योरीमा थ्योरीभित्र एसिडिमेट्री अब एसिडको स्ट्रेन्थ पत्ता लगाउने अल्काली युज गरेर अल्कालीमेट्री अल्कालीको एसिड पत्ता लगाउने एसिड सोलुसनहरू युज गरेर स्ट्यान्डर्ड एसिड सोलुसनहरू युज गरेर त्यो कुराहरूलाई यहाँ लेख्ने त्यसपछि प्राइमरी स्ट्यान्डर्ड सब्सट्यान्स भनेको के हो भन्ने कुराहरूलाई लेख्ने र त्यसको 2-3 एक्जाम्पलहरू दिने यहाँनिर चाहिँ Na2CO3 लगायतका अरू केही एक्जाम्पल जस्तै अक्जालिक एसिड पनि प्राइमरी स्ट्यान्डर्ड सब्सट्यान्सभित्रै पर्छ त्यसै गरी स्ट्यान्डर्ड सोलुसन भनेको के हो भन्ने कुरालाई डिफाइन गर्ने स्ट्यान्डर्ड सोलुसनको चाहिँ कन्सन्ट्रेसन के हुन्छ त नन हुन्छ त्यो कसरी नन हुन्छ भन्दा हामीले चाहिँ नन वेट
नन वेट लिएर हामीलाई चाहिँ अब हामीलाई थाहा भएको वेट लिएर चाहिँ हामीले चाहिँ थाहा भएकै भोल्युम अफ वाटरमा चाहिँ डिजल्भ गर्ने हुनाले चाहिँ यसको स्ट्रेन्थ हामीलाई पहिल्यै थाहा हुन्छ स्ट्यान्डर्ड सोल्युसनको. तर यसको हेल्पबाट हामीले चाहिँ अननोन सोल्युसनहरूको चाहिँ स्ट्रेन्थ निकाल्न सक्छौँ. जस्तै यहाँ अननोन सोल्युसन भनेको चाहिँ के छ त HCl छ, त्यसलाई हामीले स्ट्यान्डर्डाइज गर्नु छ. स्ट्यान्डर्डाइजको मिनिङ के हो भन्दाखेरि टु फाइन्ड द स्ट्रेन्थ अफ गिभन अननोन सोल्युसन विथ द हेल्प अफ द प्राइमरी स्ट्यान्डर्ड सोल्युसन अफ Na2CO3. त्यो कुरालाई हामी यहाँ डिफाइन गर्ने. अब स्ट्यान्डर्ड सोल्युसन पछि हामीले यहाँनिर यसलाई चाहिँ सेकेन्डरी स्ट्यान्डर्ड सब्सटान्स पनि भन्छ. यो सेकेन्डरी स्ट्यान्डर्ड सब्सटान्स भनेको चाहिँ कस्तो त भन्दाखेरि द सब्सटान्स द सोल्युसन अफ द सब्सटान्स ह्याभ टु बी स्ट्यान्डर्डाइज बाई युजिङ द एनदर प्राइमरी स्ट्यान्डर्ड सोल्युसन्स. प्राइमरी स्ट्यान्डर्ड सोल्युसनले स्ट्यान्डर्डाइज गर्नुपर्ने सोल्युसनलाई हामी सेकेन्डरी स्ट्यान्डर्ड सोल्युसन भन्छौँ. यसलाई हामी यहाँनिर डिफाइन गर्न सकिन्छ स्ट्यान्डर्ड सोल्युसन एन्ड सेकेन्डरी स्ट्यान्डर्ड सोल्युसन. प्राइमरी स्ट्यान्डर्ड सोल्युसन एन्ड सेकेन्डरी स्ट्यान्डर्ड सोल्युसन. त्यस पछाडि अब हामीले डिफ्रेन्ट डिफ्रेन्ट टर्महरू युज गर्छौँ. जस्तै यसमा नर्मालिटीको कुराहरू आउला. नर्मालिटीलाई हामीले यहाँनिर डिफाइन गर्ने वाट इज नर्मालिटी भन्ने कुरा. त्यसपछि हामीले मोलारिटीलाई डिफाइन गर्छौँ. अब नर्मालिटी भन्ने बित्तिकै हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि इक्विभेलेन्ट वेट अफ सब्सटान्स चाहिँ सर्टेन भोल्युममा डिजल्भ गऱ्यो भनेदेखि एमएलमा यो चाहिँ 1000 ml पनि डिजल्भ गर्नसक्छ. 1 gram इक्विभेलेन्ट डिजल्भ इन 1 liter अफ द सोल्युसन भन्यो भने यो चाहिँ नर्मालिटी कति हुन्छ त 1 N हुन्छ यसको. ठिक छ, नर्मालिटी भनेको जस्तै 1 gram इक्विभेलेन्ट अफ द सब्सटान्स डिजल्भ इन 1 liter अफ द सोल्युसन भन्यो भने 1 N सोल्युसन हामी यसरी लेख्छौँ. इफ 0.1 N इफ 0.1 gram इक्विभेलेन्ट अफ द सब्सटान्स डिजल्भ इन 1 liter अफ द सब्सटान्स देन इट इज नोन एज द 0.1 N सोल्युसन्स. यसै गरी हाम्रो स्ट्रेन्थहरू डिफाइन गर्दै जाने. मोलारिटी पनि त्यही हो, यो 1 mm को हुनसक्छ, 0.1 mm को हुनसक्छ ATC. अब यो चाहिँ यसको एक्जाम्पलहरूमा हामी दिन सक्छौँ नर्मालिटीलाई डिफाइन गर्ने र यो एक्जाम्पलहरू यसमा एड गर्ने कस्तो हुन्छ भनेर. त्यसै गरी अब ग्राम पर लिटरलाई पनि हामी डिफाइन गर्ने. वाट इज मिन बाई ग्राम पर लिटर? ग्राम पर लिटर भनेको चाहिँ नर्मालिटी इन्टु इक्विभेलेन्ट वेट पनि हुनसक्छ अथवा मोलारिटी इन्टु मोलेकुलर वेट हुनसक्छ ग्राम पर लिटरको फर्मुला. त्यसै गरी हामी पर्सेन्टेज यहाँनिर डिफाइन गर्छौँ. पर्सेन्टेज भनेको चाहिँ 100 एक्सप्रेस गरिन्छ जनरली. जस्तै 5% भन्यो भने चाहिँ के बुझ्ने? 5% भन्यो भने चाहिँ 5 gram अफ द सब्सटान्सेस डिजल्भ इन 100 ml अफ द सोल्युसन. 100 ml डिजल्भ गरेको भन्ने कुरा बुझ्नु पऱ्यो. अब यति डिफाइन गरे पछाडि यो बेसिक कुराहरू डिफाइन गरे पछाडि हामीले के गर्नु पऱ्यो? स्ट्यान्डर्डाइज गर्ने कुराहरूलाई यहाँनिर डिफाइन गर्नुपर्ने छ. त्यसमा आउने टर्महरू जुन छ इन पोइन्ट, जस्तै इन पोइन्टको बारेमा हामीले लेख्नु पऱ्यो. द पोइन्ट अफ द टाइट्रेसन एट विच द गिभन इन्डिकेटर सोज द शार्प कलर चेन्ज, त्यो भनेको इन पोइन्ट भयो. जस्तै इन पोइन्ट भनेको कस्तो त भन्दाखेरि गिभन इन्डिकेटरले यदि हामीले माथिबाट टाइट्रेसन गर्दै गर्दाखेरि त्यो भनेको टाइट्रेसन जनरली गर्ने भनेको ब्युरेटमा चाहिँ प्रायः जस्तो के राखिन्छ त एसिड सोल्युसनलाई राखिन्छ. तल चाहिँ हाम्रो के हुन्छ त कोनिकल फ्लास्क हुन्छ. यहाँनिर चाहिँ हामीले सोल्युसन लिन्छौँ नन भोल्युम अफ द सोल्युसन. यो भनेको 10 ml जनरली हामी लिइरहेको हुन्छौँ यसमा. र ब्युरेट चाहिँ जनरली 50 ml 100 ml पाइन्छ प्रायः जस्तो. यो 50 ml चाहिँ हामीले यहाँबाट लिन्छौँ. 50 ml यहाँनिर चाहिँ HCl लियो भने अनन HCl. यतापट्टि 10 ml हामीले के लिनु पऱ्यो त यहाँनिर Na2CO3 लिन्छौँ. र यहाँनिर यसमा इन्डिकेटर पनि राख्छौँ के त मिथाइल ओरेन्जलाई MEOH भनेर लेखिरहेको छु. अब यहाँ कलर चेन्ज हामी हेर्छौँ. त्यो कलर चेन्ज देखाउने पोइन्ट जुन हुन्छ यहाँबाट हामीले सोल्युसनलाई रन गराउँदाखेरि ब्युरेटबाट यो सोल्युसनमा रन गराउँदाखेरि यहाँबाट आउने जुन कलर चेन्ज हुन्छ मिथाइल ओरेन्ज पहिला चाहिँ अलिक येल्लो टाइपको ओरेन्ज टाइपको हुन्छ. पछि चाहिँ कलर चेन्ज भएर एसिड भएपछि यो पिङ्क कलरको टाइपकोमा चेन्ज हुन थाल्छ. र यसलाई चाहिँ हामी के भन्छौँ त इन पोइन्ट भनेर भन्छौँ. त्यही इन पोइन्ट भनेको चाहिँ कस्तो भयो त रियाक्सन पनि कम्प्लिट भइसकेको हुन्छ इन पोइन्ट हुँदाखेरि अलिकति बढी के हुन्छ भन्दाखेरि HCl को सोल्युसन अलिकति बढी हुन्छ. 1-2 drop चाहिँ बढी भइसकेको हुन्छ र त्यो चाहिँ त्यही भएर इरर पनि आउँछ त्यहाँनिर चाहिँ इन पोइन्ट. यसको बारेमा हामी लेख्ने. त्यसपछि गएर इक्विभ्यालेन्स पोइन्ट भनेको चाहिँ के भन्दाखेरि ठ्याक्कै यसलाई डिफाइन गर्दाखेरि चाहिँ 1 gram इक्विभ्यालेन्ट अफ द HCl रियाक्ट्स विथ 1 gram इक्विभ्यालेन्ट अफ द Na2CO3 इज नोन एज द इक्विभेलेन्ट पोइन्ट. अब 1 gram इक्विभेलेन्ट भनेको कति त भन्दाखेरि यसको इक्विभेलेन्ट वेट अफ द जस्तै 53 gram यसको इक्विभेलेन्ट वेट 53 हो, यसको 36.5 हो भने 36.5 gramले 53 gramसँग इक्विभेलेन्ट वेट अफ द HCl इक्विभेलेन्ट वेट अफ द Na2CO3 रियाक्सन गऱ्यो भने त्यसलाई भन्छौँ हामी इक्विभेलेन्स पोइन्ट कुनै पनि सब्सटान्सको. यहाँ चाहिँ एसिड र बेस छ भनेपछि
को 53 ग्राम र यसको 36.5 ग्राम रिएक्सन भएर जे प्रोडक्ट आउँछ जुन एसिड र बेसबाट रिएक्सन हुने साल्ट प्लस वाटर जनरली त्यो आउँछ यसमा चाहिँ अब Na2CO3 भन्यो भने CO2 पनि यहाँबाट प्रड्युस भइरहेको हुन्छ इक्विभेलेन्ट वेट अफ द सब एसिड रियाक्ट विथ द इक्विभेलेन्ट वेट अफ द बेस यसलाई चाहिँ हामी के भन्छौँ त द पोइन्ट एट विच इक्विभेलेन्ट वेट अफ द एसिड अर एनी सब्सटेन्स रियाक्ट्स विथ द इक्विभेलेन्ट वेट अफ द बेस अर एनी सब्सटेन्स इज नन एज द इक्विभेलेन्स पोइन्ट र यो जुन यो दुईवटाको पोइन्टको डिफरेन्स के भन्दाखेरि यसमा इन्ड पोइन्ट को जस्तो कलर चेन्ज आउँदैन तर इन्ड पोइन्टमा चाहिँ कलर चेन्ज आउँछ यो चाहिँ डिफरेन्स भयो यसको इक्विभेलेन्स पोइन्ट र इन्ड पोइन्टको बिचको डिफरेन्स भनेको चाहिँ के हो त टाइट्रेसन इरर अब हामीले यहाँनिर टाइट्रेसनलाई पनि हामी डिफाइन गर्न सक्छौँ टाइट्रेसन टाइट्रान्ट यसलाई पनि यहाँनिर डिफाइन गर्ने त्यसै गरी अब अरू बाँकी भनेको चाहिँ हामीले थ्योरीमा लेख्नुपर्ने कुराहरू भनेको यी पोइन्टहरूलाई इन्क्लुड गरे पछाडि जुन यो नर्मालिटी इक्वेसन छ नर्मालिटी इक्वेसनबाट हामी स्ट्रेन्थ पत्ता लगाउँछौँ आज नर्मालिटी इक्वेसनलाई युज गरेको कुराहरू यहाँनिर लेख्ने VANA इक्वल टु VNBका कुराहरू यहाँनिर थ्योरीमा हामी लेख्न सकिन्छ त्यो भनेको भोल्युम अफ एसिड इन्टु नर्मालिटी अफ एसिड इक्वल टु भोल्युम अफ बेस इन्टु नर्मालिटी अफ बेस फर्मुला लगाएर हामी नर्मालिटी पत्ता लगाउँछौँ र नर्मालिटीलाई मोलारिटी बनाउँछौँ मोलारिटीलाई ग्राम पर लिटर पनि बनाउन सकिन्छ र मोलारिटीलाई पर्सेन्टेजमा पनि कन्भर्ट गर्न सकिन्छ र यसमा अब हाम्रो रियाक्सन चाहिँ के हो भन्दाखेरि Na2CO3 यो थ्योरीमा इन्क्लुड गर्नुपर्ने रियाक्सन चाहिँ Na2CO3 प्लस HCl गिभ्स NaCl प्लस CO2 प्लस वाटर दिस इज द रियाक्सन फर दिस टाइट्रेसन यो टाइट्रेसनमा जुन हामीले स्ट्यान्डर्डाइज सोल्युसन बनाएर जुन टाइट्रेसन गर्छौँ त्यसको लागि यो चाहिने रियाक्सन भयो रिक्वायर्ड रियाक्सन्स अब हामी यहाँ स्ट्यान्डर्ड सोल्युसनको कुरा गरिरहेछौँ स्ट्यान्डर्ड सोल्युसन भनेपछि कसरी बनाइन्छ भन्ने कुराको लागि अब यहाँनिर डिफाइन हामी अर्को कुरा पनि यहाँनिर एउटा छुटिराखेको छ त्यो भनेको नर्मालिटी फ्याक्टर यो नर्मालिटी फ्याक्टर भन्ने कुरालाई पनि यहाँनिर डेफिनेसनमा लेख्नु पऱ्यो हामीले थ्योरीमै इन्क्लुड गर्ने पर्ने कुराहरू चाहिँ यो स्ट्यान्डर्ड सब्सटान्सबाट प्राइमरी स्ट्यान्डर्ड सब्सटान्सबाट चाहिँ प्राइमरी स्ट्यान्डर्ड सोल्युसन कसरी बनाउँछौँ भन्ने कुराहरूलाई पनि यहाँनिर थ्योरीमा हामी इन्क्लुड गर्नुपर्छ क्यालकुलेसनको पार्टलाई जस्तै हामीले यहाँनिर क्यालकुलेसन गर्दाखेरि चाहिँ W इक्वल टु NEV बाई 1000 फर्मुला युज गर्छौँ यो भनेको वेट रिक्वायर्ड भयो एन भनेको रिक्वायर्ड नर्मालिटी द्याट वी आर गोइङ टु प्रिपेयर ई भनेको इक्विभेलेन्ट वेट अफ Na2CO3 भी भनेको भोल्युम टु बी प्रिपेयर्ड यसरी हामीले यो फर्मुला लाउन सक्छौँ अब आज हामीले इक्विभेलेन्ट वेटको कुरा गऱ्यौँ भने Na2CO3 को इक्विभेलेन्ट वेट चाहिँ के हुन्छ त सो इक्विभेलेन्ट वेट अफ Na2CO3 इक्वल टु मलेकुलर वेट डिभाइड बाई टू भनेको चाहिँ यो जुन सोडियम आयन कतिवटा छ त दुईवटा अथवा कार्बोनेट आयनमा कतिवटा चार्ज छ त टोटल नेगेटिभ चार्ज अर टोटल पोजिटिभ चार्ज टोटल पोजिटिभ चार्ज इज टू अर टोटल नेगेटिभ चार्ज इज टूले डिभाइड गरेपछि साल्टको इक्विभेलेन्ट वेट आउँछ मलेकुलर वेट भनेको 106/2 भनेपछि यसमा कति आउने भयो त 53 आउने भयो अब ग्राम इक्विभेलेन्ट वेटको एक्चुअली के हुँदैन त युनिट हुँदैन तर ग्राम इक्विभेलेन्ट क्यालकुलेसन गऱ्यो भने के हुन्छ त भन्दाखेरि मलेकुलर वेट इन ग्राम यो पनि ग्राममै भयो त्यही भएर यो ग्राममा आउँछ दिस इज द ग्राम इक्विभेलेन्ट भयो अब हामीले चाहिँ अब यसमा चाहिँ ग्राम इक्विभेलेन्ट लिनुपर्छ किनभने वेट चाहिँ हामीलाई ग्राममा चाहिएको छ भनेपछि ग्राम इक्विभेलेन्टको हामीले भ्यालु राख्ने अब हामीलाई सपोज नर्मालिटी कति चाहिएको छ त 0.1 इक्विभेलेन्ट वेट 53 भोल्युम लेट्स से 250 हामीले बनाउन गइरहेछौँ 250 ml वाटर अनि 1000 डिभाइड गर्दाखेरि 1.325 ग्राम अफ Na2CO3 आउँछ यहाँ चाहिँ र यो जुन ग्राम छ दिस इज द वेट टु बी टेकन भन्ने कुरा हुन्छ वेट टु बी टेकन अब त्यसै गरी हामीले वेट कति लिन्छौँ भन्ने कुरा छ वेट टेकनमा सपोज गरौँ हामीले 1.33 मात्रै लियो अथवा हाम्रो चाहिँ ब्यालेन्स जुन वेगिङ ब्यालेन्स छ वेगिङ ब्यालेन्समा चाहिँ जस्तो हामीले जुन डिजिटल ब्यालेन्स युज गर्छौँ वेगिङ ब्यालेन्स यहाँ चाहिँ हाम्रो 0.0 भनेर लेखा हुन्छ कहिलेकाहीँ यो भनेको 3 मात्रै मेजर गर्न सक्छ यसले चाहिँ 1.3 मात्रै मेजर गर्छ 2.5 यसले मेजर गर्न सक्दैन यो डिजिटल ब्यालेन्सले तर यहाँ चाहिँ 0.00 छ भन्यो भने के बुझ्ने भने यसले 1.32 मेजर गर्न सक्छ तर यो 5 मेजर गर्न सक्दैन यसले यसको एक्युरेसी त्यसरी जान्छ अब यहाँ 3 छ भने हामीले के बुझ्नु पऱ्यो 3 छ भने एकदम मोर एक्युरेट जस्तो भयो 1.325 नै मेजर गर्न सकिन्छ एक्ज्याक्टली
तर हामीले जनरली ल्याबोरेटोरीमा प्रोभाइड गर्ने जुन इन्स्ट्रुमेन्टहरू हुन्छ प्रायः जस्तो अलिक इरर टाइप हुन्छ, 0.0 आउने खालको हुन्छ अथवा 0.00 हुन्छ, 2 डिजिटवाला हुन्छ, 2 डिजिटवाला चाहिँ यो वेगिङ ब्यालेन्स हुन्छ। र हामीले वेग गर्दाखेरि अब हामीले सपोज 0.33 चाहिँ मेजर गऱ्यो हामीले, ल यहाँनिर वेट टेकन इज एक्चुअली 1.33, वेट टु बी टेकन एन्ड वेट टेकन एक्चुअल्ली यो चाहिँ हामीले लिएको भ्यालु भयो। यो ल्याबमा हामीले जोख्न नसकेर ठ्याक्कै एक्ज्याक्टली हामीसम्म नभएको इन्स्ट्रुमेन्ट 0.00 टाइपको मात्र इन्स्ट्रुमेन्ट या भनौँ 2 डिजिटसम्मको मात्र यसले मेजर गर्न सक्ने भएको भएर हामीलाई चाहिने चाहिँ 1.325 थियो, तर हामीले मेजर चाहिँ योभन्दा बढी गर्न सकेन भने त्यहाँ इरर आउँछ। त्यो इररलाई हामी के भन्छौँ त नर्मालिटी फ्याक्टर भन्छौँ, जसलाई वेगिङ इरर पनि भन्छ, एफले जनाइन्छ। वेट टेकन डिभाइड बाई वेट टु बी टेकन हुन्छ यसको फर्मुला चाहिँ, वेट टेकन जति वेट ल्याएको छौँ त्यसलाई डिभाइड केले गर्ने त वेट टु बी टेकनले डिभाइड गरेपछि यहाँनिर सर्टेन भ्यालु आउँछ जुन चाहिँ ग्राम ग्राम क्यान्सल हुन्छ र यो चाहिँ फ्याक्टरको रूपमा आउँछ। यो चाहिँ फ्याक्टर भयो, वेट फ्याक्टर भयो, यो चाहिँ इरर भयो। अब यसले चाहिँ के देखाउँछ भने हामीले जुन बनाउन गइरहेको यहाँनिर 0.1 भनेको छौँ, 0.1 भनेको के हो त N/10 नर्मालिटीको भयो, यो स्ट्यान्डर्ड सोल्युसन भयो। यो 0.1N हामीले ठ्याक्कै बनाउँदाखेरि हाम्रोमा इरर कति आयो त, लेट्स से दिस इज द एक्स भ्यालु, सो वी क्यान रिप्रेजेन्ट द कन्सन्ट्रेसन अफ गिभन प्राइमरी स्ट्यान्डर्ड सब्सटान्सेस लाइक दिस, फ्याक्टर इक्वल टु एक्स एयर। यो एक्स चाहिँ यहाँबाट क्यालकुलेसन गर्ने र यहाँ लगेर राख्ने। अब हामीले बनाएको जुन प्राइमरी स्ट्यान्डर्ड जुन सब्सटान्सको सोल्युसनको नर्मालिटी चाहिँ कति छ त N/10 छ, 0.1 छ, तर त्यसमा सम फ्याक्टर इज देयर भनेको त्यो फ्याक्टरले चाहिँ अब हामीले क्यालकुलेसन गर्दाखेरि के गर्नु पऱ्यो त यसले मल्टिप्लाई गर्नु पऱ्यो। 0.1 सपोज गरेर एक्सको भ्यालु 0.33 आयो भने यहाँनिर 0.33 इज द फ्याक्टर, 0.33ले चाहिँ अब 0.1 मल्टिप्लाई गर्दा जति भ्यालु आउँछ त्यो चाहिँ एक्चुअल स्ट्रेन्थ अफ द प्राइमरी स्ट्यान्डर्ड सोल्युसन हुन आउँछ। र यसरी हामी चाहिँ के गर्छौँ त फर्स्टमा ल्याबमा यो प्राइमरी स्ट्यान्डर्ड सब्सटान्स बनाउनुभन्दा अगाडि क्यालकुलेसन गर्छौँ, जुन हामी यो थ्योरीमा पनि राख्न सकिन्छ, यसलाई थ्योरीमा चाहिँ यो फर्मुला युज गरेको भन्ने कुराहरू इन्क्लुड गरेर कसरी क्यालकुलेसन गरिन्छ भन्ने कुरा त्यहाँनिर हामी थ्योरीमा देखाउन सकिन्छ। र अब यस पछाडि हामीले कसरी बनाउने भन्ने कुरा चाहिँ यो थ्यो यति गरे पछाडि हामीले वे गरे पछाडि जुन हामीले चाहिँ एउटा वाच ग्लासमा चाहिँ हामीले यसरी मेजर गर्छौँ, यो मेजर गरेकोलाई अब हामी के गर्छौँ भन्दाखेरि इट इज ट्रान्सफर्ड, यो चाहिँ सोलिडलाई चाहिँ हामी के गर्छौँ त ट्रान्सफर्ड इन्टु द भोल्युमेट्रिक फ्लास अर बिकर, लेट्स से बिकरमा हामी ट्रान्सफर गर्छौँ यसलाई, यो बिकरमा ट्रान्सफर गर्ने, यसलाई पनि वास गर्ने, र यसमा चाहिँ अ लिटल बिट वाटर, डिस्टिल वाटर यसमा राख्ने, डिस्टिल वाटर अर यु क्यान युज ट्याप वाटर एज वेल बट डिस्टिल वाटर वर्क्स बेटर। अब यसमा डिस्टिल वाटर राखे पछाडि यसमा के गर्ने भने यसलाई डिजोल्युसन गराउने, डिजोल्युसन गराइसके पछाडि यसलाई अब के गर्ने भने जुन भोल्युमेट्रिक फ्लास्क हाम्रो हुन्छ, भोल्युमेट्रिक फ्लास यसलाई भन्छ भोल्युमेट्रिक फ्लास, अलि लङ नेक भएको कोनिकल फ्लास्क जस्तै हुन्छ, र यो चाहिँ कतिको भयो भने 250 ml चाहियो हामीलाई, किनभने हामीले यहाँ क्यालकुलेसन गर्दा के गरिरहेको छौँ त 250 लिइरहेको छौँ, भनेपछि यो 250 ml यदि हामीसँग 100 ml VF छ भने, भोल्युमेट्रिक फ्लास्क छ भने हामी 100 ml भोल्युमेट्रिक फ्लास्क युज गर्ने, र क्यालकुलेसन गर्दा पनि यहाँ 100 राखेरै क्यालकुलेसन गर्नुपऱ्यो, यसको भ्यालु अलिकति चेन्ज आउँछ अथवा यति कति आउँछ हामीले यहाँनिर राख्न सक्छौँ। र अब यसमा के गर्ने भने यो ट्रान्सफर गर्ने, अब जुन डिजोल्भ भएको सोल्युसनलाई चाहिँ यहाँ ट्रान्सफर गर्ने, ट्रान्सफर गरे पछाडि के हुन्छ त यसलाई फेरि के गर्ने त डाइल्युसन गर्ने। डाइल्युसन कसरी गर्ने भन्दाखेरि यदि यो भरेको वाटर चाहिँ यति हुन आयो भने यहाँबाट खन्याएको वाटर चाहिँ अब बाँकी रहेको यो पोर्सन जुन छ यहाँ मार्क गरेको हुन्छ, यो मार्कवाला पोर्सन हेरेर यो मार्कवाला पोर्सनसम्म चाहिँ सबै वाटरले भरिदिने, त्यसलाई चाहिँ भन्छ हामी डिजोल्युसन, सरी डाइल्युसन। यो डाइल्युसन गरे पछाडि जुन आउने सोल्युसन हुन्छ यो सोल्युसन चाहिँ अब 250 ml चाहिँ के भयो त Na2CO3, यो कति भयो हाम्रो अब भनेपछि 250 ml N/10। अब यहाँनिर हामीले लेबलिङ गरेर राख्नु पऱ्यो भने फ्याक्टर एक्स भनेर हामी यसरी लेबलिङ गरेर राखिदिन्छौँ, यो चाहिँ के भयो त Na2CO3 सोल्युसन। यसरी चाहिँ हामीले स्ट्यान्डर्ड सोल्युसन बनाउँछौँ। र अब यो स्ट्यान्डर्ड सोल्युसनलाई हामीले के गर्छौँ त भन्दाखेरि टाइट्रेसन गर्छौँ। टाइट्रेसन केसँग गर्ने भनेको गिभन HClसँग गर्ने, अघि नै मैले भनिहालेँ अब यसबाट 10 ml चाहिँ पिपेट आउट गर्नु पऱ्यो, पिपेटले चाहिँ यसलाई तानेर लिनु पऱ्यो, यसलाई चाहिँ अलिकति राम्रोसँग चाहिँ सेक गर्नुपर्छ, नभएदेखि यो के हुन्छ हामीले डिजल्भ गरेको यो जुन बिकरबाट वास गरेर हालेको सोल्युसन चाहिँ राम्रोसँग मिक्स भएन भने, होमोजिनियसली मिक्स भएन भने पिपेट आउट गर्दाखेरि चाहिँ त्यो जुन Na2CO3 को कन्सन्ट्रेसन नमिलेर हाम्रो टाइट्रेसन गर्दाखेरि चाहिँ के केही त्यो भ्यालुमा इरर आउनसक्छ। अब यस पछाडि हामी के गर्छौँ भन्दाखेरि यो थ्योरी पछाडि चाहिँ हामीले के गर्छौँ त अब भन्दाखेरि अब्जर्भेसन टेबल र क्यालकुलेसनको कुराहरू गर्छौँ यहाँनिर।
यति गरे पछाडि अब हामी टाइटेसनतिर जान्छौँ. टाइटेसनमा जाँदाखेरि अब एचसिएल सोल्युसन हामीसँग अलरेडी स्टक सोल्युसन प्रोभाइड गरेको हुन्छ, त्यो सोल्युसनसँग हामी यसको टाइटेसन गरेर त्यो टाइटेसनबाट आएको भ्यालुबाट त्यो जुन टेबल हामीले प्लट गर्छौँ एउटा टेबलबाट हामीले चाहिँ स्ट्रेन्थ अफ त्यो टेबलको हेल्पबाट हामी स्ट्रेन्थ अफ एचसिएल चाहिँ पत्ता लगाउँछौँ विथ द हेल्प अफ के भयो त स्ट्यान्डर्ड Na2CO3 एन्ड वी आर गोइङ टु युज हेयर मिथाइल ओरेन्ज एज अ इन्डिकेटर बिकज इट जस्ट कोइन्साइड or it is in between the range of the end point of the this titration just a range in between the pH value of that methyl orange त्यसको pH value को range भित्र त्यो indicator को यो end point को पर्ने हुनाले methyl orange चाहिँ यसको लागि suitable reagent भयो. अब हामी यसमा टेबल कसरी प्लट गर्ने र क्यालकुलेसन चाहिँ कुन फर्मुलाबाट युज गर्ने भन्ने कुरा हेर्न गइरहेको छ. नाउ वी आर गोइङ टु प्लट अ टेबल हियर in between the titration of Na2CO3, standard Na2CO3 and the non-standard or secondary standard HCl solution. अब यसको चाहिँ प्रोसिड्योरमा हामी जनरली लेख्छौँ, यसलाई चाहिँ थ्योरीमा लेख्दैनौँ. र प्रोसिड्योरमा हामीले जनरली यसलाई टेबल एउटा ड्रइङ गर्छौँ, स्ट्यान्डर्डाइज गर्ने टेबल. यसमा फर्स्टमा अब नम्बर अफ एक्सपेरिमेन्ट अब जनरली यो चाहिँ 3-5 पनि हुनसक्छ. भोल्युम अफ Na2CO3 जुन हामीले लिन्छौँ त्यो चाहिँ कोनिकल फ्लास्कमा लिने यहाँ लेख्ने. त्यसै गरी अब हामीले लिन्छौँ भोल्युम अफ HCl इन मिलिलिटर हो यो चाहिँ भ्यालु चाहिँ यो पनि मिलिलिटरमै हुन्छ. त्यसै गरी अब यो चाहिँ ब्युरेट रिडिङ ब्युरेटबाट आउने हुनाले HClलाई चाहिँ ब्युरेटमा राख्ने हुनाले यसमा के हुन्छ त इनिसियल रिडिङ हुन्छ एउटा फाइनल रिडिङ र कन्कोरेन्ट अथवा यसलाई डिफ्रेन्स आउँछ पहिला फर्स्टमा फाइनल माइनस इनिसियल गरेपछि र फाइनल्ली एउटा के आउँछ त कन्करेन्ट भ्यालु आउँछ. अब यो पनि केमा हुन्छ भन्दाखेरि मिलिलिटरमै हुन्छ अथवा भने कोइन्साइड भएको भ्यालु हो यो चाहिँ दुइटा उस्तै उस्तै आउँछ. यसमा चाहिँ फर्स्टमा जुन हामीले लिन्छौँ यो चाहिँ एक्सपेरिमेन्ट नम्बर 1, 2, 3 जनरली 3 एक्सपेरिमेन्ट गर्दाखेरि यसको रिजल्ट चाहिँ आइसक्छ र यसलाई हामीले चाहिँ प्लट गर्ने. ओके, यसरी हामीले चाहिँ एउटा टेबल चाहिँ ड्र गर्छौँ, इनिसियल रिडिङ, फाइनल रिडिङ, यो चाहिँ रिडिङ ब्युरेट रिडिङ भयो चाहिँ यो जुन हामीले प्लट गरिरहेको छौँ यो चाहिँ के भयो त ब्युरेट रिडिङ्स यो चाहिँ पिपेट आउट गरेको पिपेटेड ML भइहाल्यो. र यसरी चाहिँ हामीले डाटालाई प्लट गर्छौँ, यो 10 ml लिने, यो पनि 10 ml, यो पनि 10 ml इच टाइम. इनिसियलमा 0.0, अब फाइनलमा कहिलेकाहीँ 10.3, डिफ्रेन्स कति भयो 10.3. नेक्स्ट टाइटेसन 10.3 स्टार्ट गर्ने, यो कति आउँछ डिफ्रेन्स यहाँनिर सपोज 10 आयो. त्यसै गरी अर्को टाइटेसन पनि यहाँ गर्ने, डिफ्रेन्स 10 आयो भने यसलाई भन्छौँ हामी कन्करेन्ट रिडिङ. र दिस इज द 10 ml अर 10.1 लेट्स चाहिँ ठ्याक्कै एक्ज्याक्टली 10 नआउन नि सक्छ अथवा आउन नि सक्छ. एनी रिडिङ 9.8 पनि आउन सक्छ यहाँ कहिलेकाहीँ, यो चाहिँ अब स्ट्रेन्थ कतिको दिएको छ भन्नेमा डिपेन्ड गर्छ. मैले अहिले यहाँ एक्जाम्पलको रूपमा 10.1 चाहिँ कन्करेन्ट रिडिङ मानेर यहाँनिर क्यालकुलेसन गरेर कसरी गर्ने भन्ने सिकाउँदैछु. सो यो दुईवटा भ्यालु चाहिँ हाम्रो कन्करेन्ट रिडिङ, यो भ्यालुभन्दा यो भ्यालु जनरली बढी आउँदैन किनभने यो फर्स्ट टाइटेसन चाहिँ इरर खालको टाइटेसन हुन्छ. किनभने हामीलाई चाहिँ एक्ज्याक्टली इन पोइन्ट पत्ता लगाउनको बेलामा अलिकति बढी भोल्युम हालेर हामी टाइटेसन गर्ने हुनाले इन पोइन्ट जुन पिङ्क कलर जुन आउँछ या ओरेन्जबाट पिङ्क कलरमा आएकोलाई हामी त्यसलाई चाहिँ नोट डाउन गर्ने. त्यो भनेको अब हामीले यहाँनिर टाइटेसन गरिरहँदाखेरि यो ब्युरेटमा हामीले के राखेको हुन्छौँ त यहाँनिर HCl सोल्युसन राखेको हुन्छौँ. त्यसै गरी यतापट्टि कोनिकल फ्लास्कमा चाहिँ के राख्छौँ त यहाँनिर Na2CO3 राख्छौँ र इन्डिकेटर पनि यहीँ राखिरहेको हुन्छौँ. अब यो 50 ml चाहिँ यहाँबाट सुरु भएर यो 0 आइरहेको हुन्छ, यो चाहिँ 0.0 50 ml 0.0 र यसलाई रिडिङलाई लेख्दा पनि हामी त्यसै गरी लेखिरहेको हुन्छौँ 50.0 सिग्निफिकेन्ट फिगरमा हामीले यसलाई लेख्ने. र यहाँबाट इन पोइन्ट आएपछि यहाँ जुन इन पोइन्ट आउँछ इन पोइन्टमा चाहिँ के हुन्छ त कलर चेन्ज गर्छ इन्डिकेटरले, त्यो इन पोइन्टको भोल्युम यहाँ कति कन्ज्युम भयो त्यो चाहिँ नोट डाउन गर्ने हो. ब्युरेटमा कति कन्ज्युम भयो त फर्स्टमा अब यसलाई हामी यहाँनिर 0.00 थियो अथवा भनौँ यहाँनिर 0.00 यहाँबाट सुरु भयो, यो चाहिँ कति भयो त 50.0 भयो. भनेपछि 0.0 कति आयो त यहाँ फर्स्टमा 10.3 आयो भने यसलाई हामी फाइनल रिडिङको रूपमा लेख्छौँ. स्टार्टिङ फ्रम 0 10.3 फेरि अर्को टाइटेसन गर्छौँ, सर्टेन भ्यालु आउँछ डिफ्रेन्स 10.1, अर्को नेक्स्ट भ्यालु 10.3 फेरि अर्को नेक्स्ट भ्यालु कन्टिन्यू गर्दै जाँदाखेरि 10.1 आयो भनेदेखि हाम्रो यो दुइटै रिडिङ बराबर आयो भने हामी यसलाई भन्छौँ कन्करेन्ट रिडिङ. जनरली फर्स्ट चाहिँ इरर आउँछ, सेकेन्ड र थर्ड चाहिँ एकदम कन्साइड हुने खालको रिडिङ आउँछ. यदि अलिकति
केयरफुल्ली हामीले एक्सपेरिमेन्ट गरेका छौँ भने चाहिँ, केयरफुल्ली गरिएन भने चाहिँ यो भ्यालु बढ्ने घट्ने भइरहेको हुन्छ। र ह्यान्डलिङ गर्दाखेरि कहिलेकाहीँ यो 10 ml पिपेट भएको छैन भने पनि, पिपेटिङ गर्दाखेरि 10 ml नभएर 9 ml भयो भने यो पनि भोल्युम पनि घटिहाल्छ। इरर चाहिँ यहाँ धेरै हुनसक्ने चान्सेस म्याक्सिमम छ। त्यो इररको बारेमा चाहिँ हाम्रो टाइटेसन इरर भन्ने कुरा, इन पोइन्ट र इक्विभ्यालेन्स पोइन्टको कारणले गर्दा आउने टाइटेसन इरर त यहाँ छँदैछ। यहाँ रिडिङ लिँदाखेरि पनि हामीले एकदम विचार गरेर लिनुपर्ने हुन्छ। अब यसमा चाहिँ दुवै सोलुसन चाहिँ क्लियर सोलुसन भएको हुनाले यसको अब कन्केप मेनिस्कसले तल टच गरेको हामी रिडिङ लिन्छौँ। यदि यो रिडिङ लिने बेला नै मिस्टेक भयो भने यहाँ मिस्टेक हुनसक्छ। धेरैवटा इररहरू छन्, त्यो इररलाई चाहिँ एकदम ख्याल गरेर हामीले यो भोल्युम चाहिँ निकाल्नुपर्ने हुन्छ। र यसपछि हामीले अब क्यालकुलेसन गर्छौँ VAA इक्वल टु VVNB। यहाँ बेस भनेको Na2CO3 माने भने VV भनेको जहिले पनि 10 लिएको छौँ, NB भनेको 0.1, अनि यहाँनिर फ्याक्टरले मल्टिप्लाई गर्नु पऱ्यो। त्यो भनेको NB भनेको हाम्रो अघि कति थियो त N/10, फ्याक्टर चाहिँ हामीले X भनेर मानेको थियौँ त्यो क्यालकुलेसन पछाडि। VA भनेको हाम्रो यहाँबाट आएको 10.1, दिस इज फ्रम टेबल ब्युरेट रिडिङ। अब यहाँनिर चाहिँ हामीलाई पत्ता लगाउनु नै छ, यहाँबाट के आउँछ त सर्टेन यहाँनिर नर्मालिटी यसको आउँछ। र यसलाई नर्मालिटीलाई हामी यु क्यान कन्भर्ट द्याट नर्मालिटी इन्टु मोलारिटी बाई युजिङ सम फर्मुला। नर्मालिटी यसको फर्मुला छ, नर्मालिटी इन्टु इक्विभ्यालेन्ट वेट इक्वल टु मोलारिटी इन्टु मोलिकुलर वेट। यो फर्मुला लगाएर हामी मोलारिटी निकाल्न सक्छौँ HClको। यसमा मोलिकुलर वेट 36.5, इक्विभ्यालेन्ट पनि 36.5। त्यसै गरी हामीले पर्सेन्टेज पनि निकाल्न सक्छौँ, त्यसमा ग्राम पर लिटर। ग्राम पर लिटर भनेको नर्मालिटी इन्टु इक्विभ्यालेन्ट वेट गरेपछि ग्राम पर लिटर आउँछ, अथवा ग्राम पर लिटर भनेको चाहिँ मोलारिटी इन्टु मोलिकुलर वेट पनि हुन्छ। यो दुईवटा फर्मुला मध्ये कुनै एउटा युज गरेर हामी ग्राम पर लिटर निकाल्छौँ। पर्सेन्टेज भनेको चाहिँ ग्राम पर लिटर डिभाइड बाई 10 गरेपछि पर्सेन्टेज आउँछ। यसरी हामीले विभिन्न भ्यालुहरूमा चाहिँ HClको कन्सन्ट्रेसनलाई एक्सप्रेस गर्न सक्छौँ। आज हामीले यो ल्याबमा यो सोडियम कार्बोनेटको प्राइमरी स्ट्यान्डर्ड सोलुसन प्रिपेयर गर्ने र यो सोडियम कार्बोनेटको स्ट्यान्डर्ड सोलुसनले यो HClको कन्सन्ट्रेसन हामीले फाइन्ड आउट गर्छौँ। अब यसको लागि सबभन्दा पहिला हामीलाई यो सोडियम कार्बोनेट दिएको यो सोडियम कार्बोनेटबाट हामीले यसको प्राइमरी स्ट्यान्डर्ड सोलुसन प्रिपेयर गर्नु छ। त्यो प्राइमरी स्ट्यान्डर्ड सोलुसन प्रिपेयर गर्नको लागि हामीले केही भोलुमेट्रिक फ्लक्स चाहिन्छ र यसको केही मास चाहिन्छ, त्यो चाहिँ हामीले क्यालकुलेसन गरेर निकाल्छौँ। र यो कति चाहिने त यसको मास भन्नेको लागि हामीसँग यहाँ एउटा भोलुमेट्रिक फ्लक्स छ, यो भनेको 250 ml को छ। हामीले 250 ml सोडियम कार्बोनेट सोलुसन प्रिपेयर गर्छौँ यो उसमा, र यसमा पहिले अलरेडी हामीलाई अननोन HCl दिएको छ। र यो प्रिपेयर गरिसकेपछि अनि यसको टाइटेसन गरेर यसको कन्सन्ट्रेसन हामीले फाइन्ड आउट गर्छौँ। अब हामीले यो 250 ml सोलुसन बनाउनको लागि हामीले 250 ml 0.1 नर्मल सोलुसन बनाउनको लागि यहाँ कति मास लिने भनेर पहिला हामीलाई क्यालकुलेसन गर्नु पऱ्यो नर्मालिटीको फर्मुला युज गरेर। र त्यो फर्मुला भनेको चाहिँ नर्मालिटी यन इक्वल टु गिभन मास अथवा गिभन यो वेट इन ग्राम इन्टु 1000 बाई इक्विभ्यालेन्ट वेट अफ एनएओएच इन्टु भोल्युम इन ml। यो रिलेसन लगाएर हामीले मास निकाल्छौँ, डब्ल्यू निकाल्छौँ। र नर्मालिटी हामीले कति बनाउन खोजेको 0.1 नर्मलको सोलुसन बनाउन खोजेको, डब्लु हामीलाई फाइन्ड आउट गर्नुपर्नेछ, अनि यो चाहिँ फर्मुलाको भयो। र इक्विभ्यालेन्ट वेट सोडियम कार्बोनेटको इक्विभ्यालेन्ट वेट भन्यो भने यो चाहिँ 53 हुन्छ, इन्टु भोल्युम चाहिँ हामीले 250 ml बनाउन खोजेको छौँ, त्यही भएर भोल्युमको ठाउँमा 250 ml। र यसलाई अब क्यालकुलेसन गऱ्यौँ भने यसलाई क्यालकुलेसन गर्दाखेरि हामीलाई यो डब्लुको भ्यालु निकाल्नुपर्नेछ। यो निकाल्दाखेरि डब्लु निकाल्दा 0.1 इन्टु 53 इन्टु 250 बाई 1000। अब यसको डब्लु भनेको यसलाई क्यालकुलेसन गर्दा हामीले लिनुपर्ने मास भनेको 1.325 ग्राम अफ सोडियम कार्बोनेट। यति मास हामीले अब यति मास लिन्छौँ यसको। अब यो मास लिनको लागि सबभन्दा पहिला यो ब्यालेन्स यसलाई अन गऱ्यौँ र यो पेपरमा लिन्छौँ हामीले। यो चाहिँ एनहाइड्रस सोडियम कार्बोनेट र यो यसमा यहाँ हामीले जिरो बनाइसकेको छौँ। र यसलाई 1.325 हामीले लिनुपर्ने 1.325 यसलाई अब वेट गरौँ।
हाम्रो लिनुपर्ने मास भनेको 1.325, तर हामीले एक्ज्याक्ट यही मास लिन अलिक गाह्रो भयो र हामीले यसमा लिएको मास भनेको प्र्याक्टिकल्ली लिएको मास भनेको चाहिँ कति आयो त भनेपछि 1.330 आएको छ मास. अब हाम्रो यो सोलुसन बनाउनको लागि लिनुपर्ने मास भनेको 1.325 ग्राम, तर हामीले यसमा ठ्याक्कै यति नै लिन सकेनौँ. त्यही भएर हाम्रो ब्यालेन्स गर्दाखेरि 1.330 ग्राम आयो, लिनुपर्नेभन्दा अलिकति फरक आयो. यस्तो आएको हुनाले यसमा अब हामीले एउटा इररलाई मिनिमाइज गर्नको लागि नर्मालिटी फ्याक्टर भन्ने टर्म इन्ट्रोड्युस गर्छौँ. नर्मालिटी फ्याक्टर इक्वल टु यो वेट टेकन बाई वेट टु बी टेकन. र हाम्रो टेकन वेट, हामीले लिएको प्र्याक्टिकल्ली लिएको वेट भनेको चाहिँ 1.330 र लिनुपर्ने वेट चाहिँ 1.325. यसलाई क्यालकुलेसन गर्दा 1.0037 आयो. यसलाई नियरली इक्वल टु 1.004 भनेपछि हाम्रो नर्मालिटी फ्याक्टर इक्वल टु 1.004 आयो. यति आयो. अब त्यो क्यालकुलेसन भइसकेपछि अब हामीले यसबाट सोलुसन प्रिपेयर गर्छौँ. यति मास लिएर सोलुसन प्रिपेयर गर्छौँ. सबभन्दा पहिला सोलुसन प्रिपेयर गर्नको लागि एउटा भोलुमेट्रिक फ्लास्कलाई सफा गर्नु पऱ्यो. यसलाई यो सफा भोलुमेट्रिक फ्लास्क लिनु पऱ्यो. अब यो लिएको मासलाई हामीले यो क्लिन भोलुमेट्रिक फ्लास्कमा ट्रान्सफर गरौँ. सोडियम कार्बोनेटलाई र अब यसलाई यो वाटरमा डिजल गरौँ. र पहिला थोरै वाटर राखेर डिजल गरिसकौँ अनि यसलाई डाइल्युसन गरौँ. ल कम्प्लिटली डिजल भएन भने अझै यसमा केही वाटरहरू थपौँ. ल अब चाहिँ यो डिजल भइसक्यो. अब यसको भोल्युमलाई पुर्याउँसम्म पुऱ्याउँ. र भोल्युम कति भनेपछि यहाँ माथि एउटा मार्क छ. यहाँ यो मार्कसम्म पुऱ्यायो भने बल्ल यो 250 ml हुन्छ. र यो मार्क माथि नगाउनु भएन. यो ट्रान्सप्यारेन्ट भएको हुनाले यसको लेभल हेर्ने बेलामा चाहिँ हामीले यसको लोअर मिनिस्कस हेर्नु पऱ्यो. र यो लेभलभन्दा माथि जानु चाहिँ भएन. पुग्न थालेको छ. अब चाहिँ हामीले एउटा ड्रपर युज गरेर ड्रपरले यसको ठिक लेभल पुरा गरौँ. यसको हाम्रो आँखाको आँखासँग यसको ठिक होरिजेन्टल उसमा बनाऊ. ल यो चाहिँ भयो 250 ml. 0.1 नर्मल Na2CO3 हामीले प्रिपेयर गऱ्यौँ. यो भनेको हाम्रो प्राइमरी स्ट्यान्डर्ड सोलुसन. अब यसको हेल्पले यसको हामीलाई कन्सन्ट्रेसन पनि थाहा छ. यसको हेल्पले यो अननोन एचसिएलको कन्सन्ट्रेसन हामीले फाइन्ड आउट गर्नुपर्छ. र अब यसको कन्सन्ट्रेसन पत्ता लगाउनको लागि हामीले यो सोलुसन युज गरेर पत्ता लगाउनको लागि हामीलाई चाहिने एप्रेटसहरू भनेको एउटा ब्युरेट. यसलाई ब्युरेट भनिन्छ. यो चाहिँ यहाँनिर 50 ml मार्क छ र माथि यहाँनिर 0 ml मार्क छ. यसलाई खोल्दै गयो भने लिक्विडहरू तल आउँदै जान्छ. र यो अर्को यो भनेको पिपेट. यो चाहिँ हाम्रो 10 ml भोल्युमको पिपेट हो. यसमा यो लेभलसम्म यहाँदेखि यहाँसम्म नै दिहा भऱ्यौँ भने यसमा 10 ml जान्छ. र यसको लागि चाहिने स्विटेबल इन्डिकेटर भनेको चाहिँ हामीले मिथाइल अरेन्ज लिएको छौँ. मिथाइल अरेन्ज यसको लागि स्विटेबल इन्डिकेटर. र एउटा हामीलाई यहाँ यो स्ट्यान्ड चाहिन्छ. र सबभन्दा पहिला के गर्ने त भनेपछि पहिलो काम भनेको हामीलाई ब्युरेटलाई सफा गर्नु पऱ्यो. पहिला चाहिँ हामीलाई यो ट्याप वाटरमा वाटरले सफा गर्ने ब्युरेटलाई राम्रोसँग
ब्युरेट सफा गर्नको लागि यसलाई यहाँ टाइट गर्ने र माथिबाट अलिकति वाटर राख्ने र अब यसलाई यसरी भित्र सफा गर्ने र यताबाट खोलेर यसलाई सिङ्कमा छोड्दिउँ र एकपटक वाटरले सफा गरिसकेपछि यसमा जे भर्नु छ त्यसैले सफा गर्नुपर्छ त्यसलाई रेन्ज भनिन्छ र अब जेनरली हामीले यस्तो एसिडहरू ब्युरेटमा भर्ने गर्छौँ र अनि यो बेसहरू चाहिँ कोनिकल फ्लास्कमा राख्छौँ र अब यसमा एसिड भर्नु छ भने पहिला एसिडले यसलाई रेन्ज गरौँ हामीलाई यसमा भर्नुपर्ने भनेको यो अननोन एसिड हो पहिला यो अननोन एसिडले अलिकति रेन्ज गरौँ यसले रेन्ज गरौँ यसको र अब यसमा चाहिँ जेको निकाल्नुपर्नेछ त्यसैको यो अननोन एचसिएलले यो माथिको यो जेरो लेभलसम्म यसमा फिल गरौँ र यसलाई माथि यसको लोअर मिनिस्कस ठिकै हो लेभलसम्म मिलाउँ र अब यो भइसक्यो भने यसलाई स्ट्यान्डमा फिट गरौँ र हामीले अब यो एसिड लिइसक्यौँ र अब हामीलाई अर्को कोनिकल फ्लास्क चाहिन्छ एउटा र एसिडलाई चाहिँ एसिड लिने ब्युरेटलाई चाहिँ हामीले यसले रेन्ज गर्छौँ तर कोनिकल फ्लास्कलाई चाहिँ वाटरले मात्रै सफा गर्नुपर्छ यसमालाई बेसले अथवा सोडियम कार्बोनेटले रेन्ज गर्नु हुँदैन र यसलाई अब हामीले पहिला वाटरले सफा गरौँ वाटरले सफा गरिसकेपछि अब यो पिपेटको हेल्पले यसमा 10 ml ट्रान्सफर गरौँ यसको पनि लोअर मिनिस्कस चाहिँ ठिक त्यही 10 ml हुनु पर्यो ल हामीले यसमा 10 ml यो लोअर मिनिस्कससम्म ल्यायौँ यसलाई हामीले अब यो कोनिकल फ्लास्कमा ट्रान्सफर गर्छौँ कोनिकल फ्लास्कमा ट्रान्सफर गर्ने र कोनिकल फ्लास्कमा ट्रान्सफर गरिसकेपछि यसमा 1-2 ड्रप इन्डिकेटर राख्ने यसमा हामीले मिथाइल अरेन्ज राख्दैछौँ यसको कलर देखिने बेलासम्म र अब इन्डिकेटर राखिसकेपछि अब अघि लिएको त्यो ब्युरेटमा लिएको सोलुसनसँग हामीले टाइट्रेसन गर्नुपर्छ र यसलाई अब टाइट्रेसन गर्दै जाँदा यो कलर चाहिँ चेन्ज हुनु पर्यो र यसको इनिसियल्ली हामीले चाहिँ यसको इनिसियल भ्यालु 0 लियौँ यो ब्युरेट उसको अब यसलाई टाइट्रेसन गर्दै जाँदाखेरि यो कलर चेन्ज हुने बेलासम्म टाइट्रेसन गर्ने र पहिलो रिडिङ भनेको रफ रिडिङ हुन्छ अब बिस्तारै कलर चेन्ज हुन खोज्दैछ यसमा हामीले अब यो इनिसियल रिडिङ भनेको
जेरो भयो फर्स्ट एक्सपेरिमेन्टको जेरोबाट स्टार्ट गर्दैछौँ र यसमा हामीले 10 ml यो सोडियम कार्बन स्ट्यान्डर्ड सोल्युसन ल्यायौँ र यसमा 1-2 ड्रप मिथाइल अरेन्ज पनि राखिसकेको छौँ र अब यसलाई ड्रप वाइज खसाल्दै जान्छौँ एसिडलाई यसमा रियाक्सन हुँदै जान्छ कति बेलासम्म खसाल्ने भनेपछि जति बेलासम्म यो कलर ठिक्क चेन्ज हुन्छ त्यति बेलासम्म खसाल्ने यो हाम्रो यतिमा जाँदाखेरि यो कलर चेन्ज भयो त्यो कलर चेन्ज भइसकेपछि यसको इन्ड पोइन्ट भनेको फाइनल भनेको चाहिँ हाम्रो कतिमा आयो त भनेपछि 10.3 आएको छ र यसको इनिसियल रिडिङ 0 फाइनल रिडिङ 10.3 र डिफ्रेन्स आयो 10.3 यो चाहिँ पहिलो रिडिङ भनेको रफ रिडिङ अब हामीले यही प्रोसेस फेरि रिपिट गर्नुपर्छ र अब फेरि सेम यही प्रोसेस रिपिट गर्नको लागि यसलाई फाल्ने फेरि राम्रोसँग सफा गर्ने यसलाई कोनिकल फ्लास्कलाई र यसमा अब फेरि यसमा 10 ml है के यो स्ट्यान्डर्ड सोडियम कार्बोनेट लिने 10 ml यसमा सोडियम कार्बोनेट लिने र फेरि यसमा पनि 1-2 ड्रप मिथाइल अरेन्ज र अब यसलाई सेम त्यही प्रोसेस गर्ने र यसको लागि अब यो सेकेन्ड एक्सपेरिमेन्टको लागि इनिसियल रिडिङ भनेको चाहिँ यो नेक्स्टको लागि यसको इनिसियल 0 थियो र यसको फाइनल 10.3 भयो हामीले अब यहीँबाट स्टार्ट गर्छौँ भनेपछि यसको लागि इनिसियल भनेको 10.3 र अब यसलाई हामीले टाइट्रेसन गर्दै जान्छौँ टाइट्रेसन गर्दै जाँदा कतिमा कलर चेन्ज हुन्छ त्यो हेर्ने र कलर चेन्ज भइसक्यो र यसको अब र यसको अब यसको फाइनल पोइन्ट भनेको यो इन्ड पोइन्ट आएको भनेको चाहिँ 20.3 आएको छ र यसको फाइनल भनेको 20.3 र डिफ्रेन्स भनेको यसको 20.3 माइनस 10.3 गर्दाखेरि डिफ्रेन्स 10 आयो 10 ml आयो भनेपछि फर्स्ट रिडिङ रफ रिडिङ योभन्दा सेकेन्ड रिडिङ अलिकति कम आएको छ अब हामीले सेम यही प्रोसेस अर्को रिपिट गर्छौँ र एक्सपेरिमेन्ट नम्बर थर्डको लागि यो यसको इनिसियल रिडिङ भनेको चाहिँ ब्युरेट रिडिङ इनिसियल भनेको 20.3 हुन्छ र फाइनलको लागि यही प्रोसेस फेरि रिपिट गर्ने र यसलाई यो फालिदिने र यसलाई सफा गर्ने फेरि यसमा 10 ml स्ट्यान्डर्ड सोडियम कार्बोनेट सोलुसन अनि 1-2 ड्रप मिथाइल अरेन्ज र सेम अब अगाडिको त्यही प्रोसेस स्टार्ट गर्छौँ र यसको लागि इनिसियल भनेको 20.3 आएको छ अब यहाँबाट फेरि टाइट्रेसन गर्छौँ हामीले अब कतिमा आउँछ त्यो हेर्ने र कलर चेन्ज ल कलर चेन्ज यसमा पनि आयो र यसमा हामीले अब कलर चेन्ज भएको देख्न सक्छौँ यसको इन्ड पोइन्ट भनेको यही हो र यसको फाइनल रिडिङ भनेको चाहिँ कति आएको छ त भन्दा 30.3 आएको छ र यसको फाइनल भनेको 30.3 आयो र यसमा फेरि पनि डिफ्रेन्स भनेको 30.3 माइनस 20.3 गर्दा फेरि पनि 10 डिफ्रेन्स आयो र अब यहाँ के भयो त हामीले 3 रिडिङ लिइसक्यौँ यो 3 भ्यालुमध्ये 2 सक्सेसिभ भ्यालुहरू सेम आयो र यसैलाई हामीले कन्कुरेन्ट रिडिङ भन्छौँ कन्कुरेन्ट रिडिङ भनेको 10 ml भयो र हामीले भोल्युम अफ अल्काली भोल्युम अफ सोडियम कार्बोनेट एकपटकको लागि हामीले 10 ml लिएको छौँ र हाम्रो अब यो एक्सपेरिमेन्ट गर्ने काम चाहिँ सकियो अब क्यालकुलेसनको पार्ट सुरु हुन्छ हामीले यो भोल्युम अफ सोडियम कार्बोनेट कोनिकल फ्लास्कमा लिएको चाहिँ 10 ml र भोल्युम अफ HCl यो भनेको हाम्रो ब्युरेटको रिडिङ हो यो भनेको कन्कुरेन्ट रिडिङ हो हाम्रो 10 आएको छ सक्सेसिभ रिडिङ र नर्मालिटी अफ सोडियम कार्बोनेट हामीले बनाएको बनाउन खोजेको 1/10 तर यति फ्याक्टर आयो 1.004 यसले यसलाई मल्टिप्लाई गर्नुपर्छ एक्चुअल नर्मालिटी निकाल्नलाई र हामीले नर्मालिटी एचसिएलको नर्मालिटी फाइन्ड आउट गर्नुपर्छ किनकि एचसिएल भनेको अननोन सोलुसन यसको लागि हामीले नर्मालिटी इक्वेसन युज गर्छौँ NAVA इक्वल टु NBBB NA भनेको नर्मालिटी अफ एसिड VA भन्यो भने भोल्युम अफ एसिड NB भन्यो भने नर्मालिटी अफ बेस BB भन्यो भने भोल्युम अफ बेस NA अनि यो VA चाहिँ 10 ml लिएको थियौँ अनि
एनबी यो 0.1 हो, भिबी भनेको 10 ml र यसको फ्याक्टर भनेको 1.00 हो. यसलाई क्यालकुलेसन गर्दा यो नर्मालिटी अफ एचसिएल इज 0.1004 हामीले फाइन्ड आउट गऱ्यौँ. भनेपछि के गरौँ त हामीले यो प्र्याक्टिकलमा, भनेपछि 0.1 नर्मलको सोडियम कार्बोनेट प्राइमरी स्ट्यान्डर्ड सोलुसन प्रिपेयर गऱ्यौँ र त्यसको हेल्पले हामीलाई दिएको यो अननोन एचसिएलको कन्सन्ट्रेसन फाइन्ड आउट गऱ्यौँ.